राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म कालिका शिवाकोटी। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। चौतर्फी आलोचनापछि अध्यादेश फिर्ता लिन सरकार बाध्य। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति भण्डारीद्वारा अध्यादेश खारेज। प्रधानमन्त्री ओली र कांग्रेस सभापति देउवाबीच भेटवार्ता। सांसदलाई अपहरणको शैलीमा ल्याउनेलाई कारबाही गर्न देउवाको माग। कोरोना नियन्त्रणमा मात्र ध्यान दिन सरकारलाई संसदीय समितिको निर्देशन। एकजुट भएर काम गर्नुको विकल्प नभएको ठहर। कोरोना भाइरसका कारण विश्वभर 1,92,000 मृत्यु। हालसम्म 27,53,000 संक्रमित। र जर्मनीको बुन्डेसलिगाका रोकिएका खेलहरू मे महिनाबाट सञ्चालन हुने मिति भने तोक्न बाँकी। अब पूरा समाचार। सरकारले ल्याएका दुवै अध्यादेश औपचारिक रूपमा खारेज भएका छन्। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले शुक्रबार अध्यादेश खारेज गर्नुभएको हो। सरकारले यही वैशाख 8 गते राजनीतिक दल र संवैधानिक परिषद सम्बन्धी 2 अध्यादेश ल्याएको थियो। पार्टी र जनस्तरबाट सरकारको आलोचना भएपछि शुक्रबार बसेको मन्त्री परिषद बैठकले अध्यादेश फिर्ता लिने निर्णय गरेको थियो। मन्त्री परिषदको सिफारिस अनुसार ती अध्यादेश खारेज गरिएको राष्ट्रपति कार्यालयका सहायक प्रवक्ता केशव प्रसाद घिमिरेद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले समाजवादी पार्टीका सांसद एवं पूर्व स्वास्थ्य राज्यमन्त्री डाक्टर सुरेन्द्र यादवलाई अपहरणको शैलीमा काठमाडौँ ल्याउनेहरूलाई कारबाही गर्न प्रधानमन्त्री केपी शर्मा ओलीसँग माग गर्नुभएको छ। शुक्रबार अपराह्न बालुवाटारमा भएको भेटमा देउवाले निष्पक्ष अनुसन्धान गर्न र दोषीलाई कारबाही गर्न माग गर्नुभएको हो। भेटमा सभापति देउवाले सरकारले दुवै अध्यादेश फिर्ता लिएकोमा प्रधानमन्त्रीलाई धन्यवाद दिँदै एक सांसदलाई अपहरण शैलीमा काठमाडौँ ल्याउने घटनामा संलग्नलाई कारबाहीको माग गर्नुभएको कांग्रेसका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभयो। उक्त घटनाका दोषीलाई कारबाही गर्नुपर्ने माग देशभर उठेको र आफ्नो पनि माग सोही रहेको सभापति देउवाको भनाइरहेको थियो। यसैगरी देउवाले कोरोना भाइरस संक्रमणको उपचारमा खटिएका स्वास्थ्य कर्मीको मनोबल उच्च राख्ने गरी काम गर्न पनि प्रधानमन्त्री ओलीलाई सुझाव दिनुभएको छ। यस्तै देउवाले लकडाउनबाट समस्यामा परेकाहरूलाई सरकारले घोषणा गरेको राहत अधुरो भएको र लक्षित वर्गसम्म नपुगेको भन्दै प्रधानमन्त्रीको ध्यान आकर्षण गराउनु भएको थियो। साथै कोरोनाको जोखिमसँग मुलुक लडिरहना अब विवादका कुरा नल्याउन पनि प्रधानमन्त्रीलाई सुझाव दिनुभएको थियो। छलफलमा नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाल पनि सहभागी हुनुहुन्थ्यो। कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि ट्रेसिङ र टेस्टिङ कार्यमा सहजीकरण गर्न सरकारले स्थानीय निकायमा खटाउने गरी टोली गठन गरेको छ। टोलीमा जनस्वास्थ्य अधिकृत, ल्याब प्रयोगशालाका कर्मचारी, प्यारामेडिक्स वा नर्स एक जना रहने व्यवस्था गरिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आयोजना गरेको नियमित पत्रकार सम्मेलनमा मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले स्थानीय तहमा हुने ट्रेसिङ तथा टेस्टिङ कार्यमा सहजीकरण गर्न 3 सदस्यीय स्वास्थ्य कर्मीहरूको समूह गठन गरिएको बताउनुभयो। कोभिड-19 को नियन्त्रण र रोकथामलाई थप व्यवस्थित गर्नका लागि ट्रेसिङ र टेस्टिङ कार्यमा सहयोग र सहजीकरण गर्नको निम्ति विभिन्न स्थानीय निकायहरूमा खटिनको लागि हामीले टिम गठन गरेका छौँ, जसमा जनस्वास्थ्य अधिकृत, ल्याब प्रयोगशालाको कर्मचारी, प्यारामेडिक्स वा नर्स एक जना गरी 3 जनाको समूह बनाएका छौँ। उहाँले हरेक स्थानीय तहमा खटाउने गरी समूह गठन गरिएको बताउनुभयो। उक्त समूहमा जनस्वास्थ्य अधिकृत, ल्याब प्रयोगशालाको कर्मचारी, प्यारामेडिक्स वा नर्स एक जना रहनेछन्। प्रवक्ता देवकोटाले समूह बनाउँदा स्थानीय स्वास्थ्य कर्मी एवं जनशक्तिलाई नै प्राथमिकता दिइने पनि बताउनुभयो। यस्तै प्रवक्ता देवकोटाले शुक्रबार कोरोना भाइरस संक्रमण भएका कुनै पनि नयाँ बिरामी नथपिएको पनि बताउनुभयो। उहाँले प्रदेश नम्बर 1 मा परीक्षणको दायरालाई बढाइए पनि नयाँ संक्रमण फेला नपरेको बताउनुभयो। उदयपुरबाट 78 जनाको स्वाब नमुना संकलन गरी कोशी अस्पतालमा पठाइएको उहाँले बताउनुभयो। पीपी स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा गरिएको नमुना परीक्षणमा पोजिटिभ देखिनुभएका भोजपुरका 26 वर्षीय पुरुष जो हामीले पहिला हिजो नै भनिसकेका छौँ
मन्त्रालयलाई प्राप्त जानकारी अनुसार उहाँ फागुन 30मा साउदीबाट हिमालयन एयरबाट आएको देखिन्छ। काठमाडौँबाट उदयपुरमा केही दिन बस्नुभएको र उदयपुरबाट भोजपुरमा जानुभएको देखिन्छ। उहाँ उदयपुरमा बस्दा सम्पर्कमा रहनुभएका व्यक्तिहरूको नमुना सङ्कलन भइसकेको छ। प्रदेश 2 का 8वटै जिल्लामा 27 स्थानहरूमा 1500 भन्दा बढी स्वाब नमुना सङ्कलन गर्ने उद्देश्य सहित टोली परिचालन गरिएको डाक्टर देवकोटाले जानकारी दिनुभयो। टोलीमा स्वास्थ्य सेवा विभाग, नेपाली सेना लगायतका स्वास्थ्यकर्मी र प्रयोगशालाका प्राविधिकहरूको टोली आजै परिचालन गरिएको उहाँले बताउनुभयो। मन्त्रालयका अनुसार पीसीआर प्रविधिबाट 9407 जनाको परीक्षण भएको छ। यस्तै आरडीटी विधिबाट 38089 परीक्षण गरिएको छ। यससँगै कोरोना भाइरस परीक्षण गरिएको संख्या 47496 पुगेको प्रवक्ता देवकोटाले बताउनुभयो। पछिल्लो 24 घण्टामा 3791 नयाँ परीक्षण समेत भएको उहाँले बताउनुभयो। हाम्रो पीसीआर विधिबाट परीक्षण गरिएको नमुना परीक्षणको सङ्ख्या कुल 9407 पुगेको छ। त्यसैगरी आरडीटीबाट ऱ्यापिड किटबाट गरिएको नमुना परीक्षणको सङ्ख्या 38089 पुगेको छ। यसरी कुल पीसीआर र आरडीटी विधिबाट गरिएको जम्मा परीक्षण सङ्ख्या हालसम्म 47496 पुगेको छ। गत 24 घण्टामा 3791 वटा नयाँ परीक्षणहरू भएका छन्। प्रदेश नम्बर 1 मा अहिलेसम्म 3929, प्रदेश 2 मा 4977, बागमती प्रदेशमा 7143, गण्डकी प्रदेशमा 4783, प्रदेश 5 मा 2874, कर्णाली प्रदेशमा 4870 र सुदूरपश्चिम प्रदेशमा 9513 परीक्षण भएको प्रवक्ता देवकोटाले बताउनुभयो। उहाँले अहिलेसम्म देशभर 12985 जना व्यक्तिहरू क्वारेन्टाइनमा रहेको बताउनुभयो। त्यस्तै काठमाडौँ उपत्यकामा 3 र उपत्यका बाहिर 86 गरी कुल 89 जना आइसोलेसनमा रहेको पनि उहाँले जानकारी दिनुभयो। अहिलेसम्म कुल संक्रमित 48 जना रहेको, 10 जना निको भएर घर फर्किएको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। राष्ट्रिय सभाको दिगो विकास समितिले कोरोना महामारी नियन्त्रणमा मात्रै ध्यान केन्द्रित गर्न सरकारलाई निर्देशन दिएको छ। विश्व महामारीका रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 संक्रमणको जोखिम रहेका बेला महामारी नियन्त्रणका लागि अन्यत्र ध्यान नदिन समितिले सरकारलाई निर्देशन दिएको हो। अहिलेको समयमा सबै एकजुट भएर काम गर्नु बाहेक अन्य विकल्प नभएको समिति सभापति तारादेवी भट्टले बताउनुभयो। अहिले यस्तो बेलामा गुट र फुटेको स्थिति सिर्जना गर्नुपर्ने हुँदैन। यसमा सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु र यस्तो बेलामा हामी एकजुट हुनै पर्छ। त्यसैले संविधानको मर्म र जनताको इच्छा विपरीत जाने अधिकार कसैलाई पनि छैन भन्ने ध्यानाकर्षण पनि गराउन चाहन्छु। शुक्रबार बसेको समिति बैठकमा सांसद दिनानाथ शर्माले सिमानामा रहेका नागरिकहरूलाई सुरक्षित रूपमा देश भित्र्याउन माग गर्नुभयो। सरकारले उनीहरूको जीवनमाथि खेलबाड गर्न नहुने शर्माको भनाइ छ। यो चाहिँ सीमामा रहेका नेपालीहरू छन्, ती नेपालीहरूलाई नेपाल भित्र ल्याउनुपर्छ, बाहिर राख्नुपर्छ भन्ने चाहिँ सरकारको भनाइ छ। म त्यो विचारसँग सहमत छैन। मेरो व्यक्तिगत विचार हो। तिनको भोट मिठो हुने, नोट पनि मिठो हुने, तिनले ल्याउने रेमिटेन्स मिठो हुने, ती नागरिकहरूलाई हामीले ल्याएको छ भने हामीले सुरक्षा दिएर हामीले चाहिँ उपचार गरेर तिनीहरूलाई सुरक्षित राखेर उपचार गर्ने जिम्मेवारी हामीले लिनुपर्ने। सांसद शारदा भट्टले महामारीको समयमा राहत वितरणमा पक्षपात भएको र कुहिएको चामल वितरण भएका खबर आएकाले यस्तो अवस्थाको अन्त्य हुनुपर्ने बताउनुभयो। अहिलेको समयमा नेपाली मिलेर एक अर्कालाई सहयोग गर्ने बेला भएकाले जुटेर कोरोनाको सामना गर्नुपर्नेमा जोड दिनुभयो। यो बेलामा त हामीले सबैले नेपाली दाजुभाइ हामी सबै मिलेर एक दोस्रोलाई सहयोग गर्ने बेलामा त्यो पनि छुट्यायो भन्ने सुनिन्छ। अनि दोस्रोको कुहेको चामल खाएर हैजा लागेर बिमार भएका छन्, त्यो पनि गर्नु भएन। हामीमाथि एउटा अहिले ज्यान बचाउनु गाह्रो छ। सांसद गंगा कुमारी बेलबासेले विश्वका शक्तिशाली मुलुकहरूमा भयावह अवस्था हुँदा नेपालमा त्यस्तो अवस्था नभएकाले सबैलाई आत्मबल मिलेको बताउनुभयो। हामीलाई त्यो भयावह जुन अरू देशको स्थिति छ त्यो भइदिएको भए हामी यो ढङ्गले आत्मनिर्भर ढङ्गले हामी गर्न सक्छौँ भन्ने एउटा आत्मबल हामीले पाउने थिएनौँ। त्यो हिसाबले पनि हामी एउटा आत्मबलसहित हामी लागेकालाई उपचार गर्न सक्छौँ, लाग्न नदिन सक्छौँ।
र यो चाहिँ लकडाउनलाई पनि यो ढङ्गले हामीले ल्याउन सक्यौँ भन्ने एउटा आत्मबल अहिलेसम्म आइपुगेको छ। समितिले सुदूरपश्चिमका विकट जिल्लाहरूमा किटको अभाव भएको, स्वास्थ्यकर्मीहरूका लागि अति आवश्यक स्वास्थ्य सामग्रीको अभाव भएको ठहर गरेको छ। सुदूरपश्चिममा 33 जना चिकित्सक पठाए पनि बाजुरामा 1 जना चिकित्सक पनि नपुगेको भन्दै समितिले सरकारको ध्यानाकर्षण गराएको छ। 2072 सालमा गोर्खा केन्द्रबिन्दु भएर गएको भूकम्पको 5 वर्ष पूरा भएको छ। बारपाक केन्द्रबिन्दु भएर 2072 साल वैशाख 12 गते आजकै दिन 7.8 म्याग्निट्युडको भूकम्प गएको थियो। उक्त भूकम्पमा परि देशभर 8,790 जना मानिसको मृत्यु भएको थियो। यस्तै 20,000 भन्दा बढी नागरिकहरू घाइते भएका थिए। भूकम्पका कारण गोर्खा, धादिङ, नुवाकोट, रसुवा, सिन्धुपाल्चोक, दोलखा, रामेछाप, ओखलढुङ्गा, सिन्धुली, काभ्रेपलाञ्चोक, काठमाडौँ, भक्तपुर, ललितपुर, मकवानपुर गरी 14 जिल्लामा सबैभन्दा धेरै क्षति भएको थियो। भूकम्पबाट समग्रमा 32 जिल्लामा क्षति पुगेको थियो। भूकम्पबाट मानवीय क्षतिसँगै घर, विद्यालय, स्वास्थ्य संस्था, सम्पदा, सार्वजनिक भवन, सडक, खानेपानी लगायतका पूर्वाधारमा खर्बौं रुपैयाँ बराबरको क्षति भएको थियो। भूकम्पबाट 8 लाख भन्दा बढी निजी घर, 7,553 विद्यालय, 1,197 स्वास्थ्य संस्था, 920 सम्पदा, 415 सरकारी भवन, 216 सुरक्षा निकायका संरचना, 762 किलोमिटर सडक र 1,000 भन्दा बढीको संख्यामा खानेपानी आयोजनामा क्षति पुगेको थियो। खरबौंको नोक्सानी हुने गरी क्षति भएका भौतिक संरचनाहरूको पुनर्निर्माणको काम 5 वर्ष पुग्दा समेत सम्पन्न हुन सकेको छैन। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले अहिलेसम्म 4,94,054 निजी आवास निर्माण भइसकेको र 1,90,145 पुनर्निर्माणको चरणमा रहेको गरी 88% प्रगति भएको जनाएको छ। तर अझै पनि करिब 70,000 निजी आवासको प्रबलीकरणको काम भने बाँकी छ। यस्तै अहिलेसम्म 74% विद्यालय अर्थात् 5,598 विद्यालयको पुनर्निर्माण सम्पन्न भएको र 1,492 विद्यालय पुनर्निर्माणको क्रममा रहेको प्राधिकरणले जनाएको छ। 1,197 क्षतिग्रस्त स्वास्थ्य संस्था मध्ये अहिलेसम्म 669 वटाको पुनर्निर्माण सम्पन्न भएको छ भने 145 पुनर्निर्माणको चरणमा छन्। 32 जिल्लामा क्षतिग्रस्त 920 सम्पदा मध्ये 402 वटाको मात्र पुनर्निर्माण सम्पन्न भएको छ भने 141 पुनर्निर्माणको चरणमा छन्। तर महत्त्वपूर्ण धरोहरहरू धरहरा, रानीपोखरी, काष्ठमण्डप, सिंहदरबार, नुवाकोट दरबार लगायतका सम्पदाहरूको पुनर्निर्माणको काम भने अझै बाँकी छ। 415 सरकारी भवन मध्ये 349 वटाको पुनर्निर्माण भएको छ। 49 वटा पुनर्निर्माणको चरणमा छन्। यस्तै 194 सुरक्षा निकायका संरचनाको पुनर्निर्माण सम्पन्न भइसकेको र 22 वटा पुनर्निर्माणको चरणमा छन्। यस्तै 762 किलोमिटर सडक पुनर्निर्माण गर्नुपर्नेमा अहिलेसम्म 443 किलोमिटर सडकको पुनर्निर्माण सम्पन्न भइसकेको छ। यस्तै खानेपानीतर्फ 1,000 खानेपानी योजनाको पुनर्निर्माण सम्पन्न भएको छ भने 100 वटा पुनर्निर्माणको चरणमा रहेको प्राधिकरणले जनाएको छ। विक्रम सम्वत 2072 साल वैशाख 12 गते गोर्खा भूकम्प गएको 5 वर्ष पूरा भइसकेको छ। गोर्खा भूकम्पको सम्झना रहे पनि न त सुरक्षित हुने संरचना नै बन्न सकेका छन्, न त क्षतिग्रस्त महत्त्वपूर्ण सम्पदाको पुनर्निर्माण नै पूरा भएको छ। मुलुकको प्रमुख प्रशासनिक भवन सिंहदरबारको पश्चिमी मोहडा अहिले पनि भग्न नै प्लास्टिकले छोपेर राखिएको छ। प्रधानमन्त्री कार्यालय लगायत महत्त्वपूर्ण मन्त्रालय रहेको सिंहदरबारको द्वार यस्तो देखिनु सरकारी कार्यशैलीको झलक पनि हो। विशेष कार्यक्रम गरिने र देश विदेशका राजनैतिक अतिथि, विशिष्ट व्यक्ति आउने भवनको यो दशा रहनु आफैमा विचारणीय छ। बौद्धनाथ स्तूप, दरबार हाई स्कुल, हनुमान ढोका दरबारको गद्दी बैठक लगायतका केही सम्पदाको पुनर्निर्माण सकिए पनि रानीपोखरी, धरहरा, स्वयम्भूनाथ, काष्ठमण्डप लगायतका सम्पदाहरू अहिले पनि टेकाकै भरमा अडिएका छन्।
यसरी कहिलेसम्म अड्याउने र सम्भावित खतराबाट जनता कहिलेसम्म डराइरहने? भूकम्पका कारण भत्किएका जनबस्तीका घरगोठ पनि पूर्ण रूपमा ठडिन सकेका छैनन्। 5 वर्ष बित्यो, जनता टिनले बारेका टहरामा बस्दैछन्। जाडो, गर्मी, वर्षा, बादल, बाढी पहिरो आउँदा भरपर्दो बास छैन। आफू र आफ्ना सन्तान जोगाउने बलियो आश्रय छैन। जनता कहिलेसम्म जगजगीमा बाँच्ने? फेरि गोरखा भूकम्प गए लगत्तै नेपाली समाजमा सानो तर सुरक्षित घर भवन बनाउने सोच पलाएको थियो। तर बिस्तारै पूर्ववत संरचना ठडिन थालेका छन्। अग्ला अग्ला घरहरू बनिरहेका छन्। सुरक्षित बस्ती विकास गर्ने भनेर बलियो घर बनाउने संहिता बनाए पनि आर्थिक सङ्कट र अन्य सामग्रीका कारणले पहिलेका जस्तै कमजोर घर भवन बन्न थालेको पाइन्छ। वर्षेनी भूकम्पको सम्झना गर्दा भूकम्पको घटना मात्र नसुनाई बलियो संरचनाको शिक्षा लिई र संहिता अनुसारको घर भवन बनाउँदा हामी सबैको भविष्य सुरक्षित हुनेछ। यसैमा सबैको ध्यान जानु आवश्यक पनि छ। भूकम्प गएको 5 वर्षसम्म पनि सरकारले सबै विद्यालय पुनर्निर्माण गर्न सकेको छैन। सरकारको सुस्त कार्यशैलीका कारण भूकम्पले भत्काएका विद्यालयमा अध्ययनरत विद्यार्थीको मर्का पनि उस्तै नै छ। 2072 सालको विनाशकारी भूकम्पका कारण क्षति पुगेका मध्ये 5598 विद्यालयको मात्रै पुनर्निर्माण सम्पन्न भएको छ। पुनर्निर्माण गर्नुपर्ने विद्यालयको संख्या भने 7553 रहेको छ। बितेको 5 वर्षको अवधिमा भूकम्प प्रतिरोधी र कैयौं आकर्षक संरचनाहरू बन्न सफल भएका छन्। यस्तै निजी आवासतर्फ मात्रै करिब 5 लाख घरहरूको पुनर्निर्माण सम्पन्न भइसकेका छन्। 1,90,000 घरहरू पुनर्निर्माणको क्रममा छन्। हालसम्म 9वटा एकीकृत बस्तीको पुनर्निर्माण सम्पन्न भइसकेका छन्। तर यतिका समयसम्म अझै पनि 1955 विद्यालय पुनर्निर्माण हुन सकेका छैनन्। विद्यालयहरूको पुनर्निर्माण गर्न भन्दै सरकारले राष्ट्रिय पुनर्निर्माण प्राधिकरण अन्तर्गत छुट्टै निकायका रूपमा शिक्षाका लागि काम गर्ने गरी केन्द्रीय आयोजना कार्यान्वयन इकाइ समेत गठन गरेको छ। इकाइको तथ्याङ्क अनुसार पुनर्निर्माण भएका मध्ये 4553 विद्यालय व्यवस्थापन समितिको सहकार्यमा 411 ठेकेदार मार्फत र 634वटा विभिन्न गैर सरकारी संस्थाहरू मार्फत पुनर्निर्माण गरिएका हुन्। पुनर्निर्माण गर्न बाँकी मध्ये 1494 मा काम भइरहेको र 463वटामा कामै सुरु भएको छैन। क्यामेरामा विपिन श्रीवास्तवका साथ नम्रता बानिया, काठमाडौँ। विनाशकारी भूकम्प गएको 5 वर्ष बितिसक्दा पनि लाभग्राही सूचीमा नपरेको भन्दै लमजुङका भूकम्प पीडितले दुःख व्यक्त गरेका छन्। 2072 सालको विनाशकारी भूकम्पले घर भत्किएर रातो कार्ड समेत पाएका पीडितले पटक पटक निवेदन दिँदा पनि सूचीमा नपरेको गुनासो गरेका हुन्। विनाशकारी भूकम्पले क्षत विक्षत बनाएको 5 वर्ष पुग्यो। लमजुङको बेसी शहर नगरपालिका 11 चितिका भूकम्प पीडित 14 घर परिवार भने अनुदानको रकम पहिलो किस्ता समेत पाएका छैनन्। भूकम्पले घर पूर्ण क्षति भएपछि तत्कालीन राहत 25,000 पाएका उनीहरूले त्यसपछि अनुदान पाउन नसकेका हुन्। रातो कार्ड नि पाएको अनि 25,000 रुपियाँ राहत पनि खाएको, सेतो कार्ड नि पाएको। अब पछि छुट्यो के कारण छुट्यो, गुनासो नै भरेको। अन्तखेरि अब अहिले बहन नहुने घर छ। प्राविधिकहरूले घर परीक्षण गरी पूर्ण क्षति भएको भन्दै रातो कार्ड दिए पनि स्थानीय 14 घर लाभग्राही सूचीमा समेत परेका छैनन्। गाउँमा सँगै रहेका घरहरू लाभग्राही सूचीमा परेर घर पुनर्निर्माण सम्पन्न गरिसके पनि आफूहरू भने हालसम्म जोखिमयुक्त घरमै बस्नु परेको पीडितहरू बताउँछन्। घर रात पर्यो कहाँ बसौँ भने जस्तो छ। कसरी यो रात काट्दा मेरो छोरा एक रात यो घर भुइँचालो परेको दिनमा देऊ एक रात छोराबारी घरमा नबसेँ, ऊ काममा गएर सुतेँ। त्यस्तो हालतले पर्दा पनि अहिले यो घर अहिलेसम्म पारेन। दुधै फेरा पनि गुनासो भरे, गुनासोमा नाम आएन। घर बस्नको लागि दुधै फेरा जाँच भयो, या इन्जिनियर साहबको हो या राजनीतिक तरफले हो, केही पनि मेरो भूकम्पमा कागजपत्र पनि आएन, नाम पनि आएन। यदि आएको थिएन भने पहिला रातो कार्ड किन दिइयो।
भूकम्पका कारण घर पूर्ण क्षतिमा परेर पनि लाभग्राही सूचीमा नपरेपछि पुनः गुनासो दर्ता गरेको पीडितहरू बताउँछन्। पीडितहरूको गुनासोपछि मूल्याङ्कनको क्रममा प्राविधिकै कमजोरी देखिएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरण केन्द्रीय आयोजना कार्यान्वयन इकाइको ठहर छ। स्थानीय तह खटेका प्राविधिक जनप्रतिनिधि सहितको टोलीले सम्बन्धित गुनासोकर्ताहरू जति गुनासोहरू दर्ता भएको थियो वडामा, त्यो वडामा दर्ता भएको गुनासोहरूको सरसफाइ गर्ने क्रममा जस्तै यस्ता भौतिक घरहरू पनि अहिलेको गुनासोमा सम्बोधन नभएको देखियो। अनुमानको क्रममा उहाँहरू सुरुमै लाभग्राही पर्नुपर्ने घरहरू हुन्। भूकम्पपछि पटक पटक गाउँ पुगेका जनप्रतिनिधि र प्राविधिकले पूर्ण क्षतिमा परेको भन्दै राहत मिलाउने प्रतिबद्धता गरे पनि लाभग्राही सूचीमै नपरेपछि आफूहरूको बिजोग भएको पीडितहरूको भनाइ छ। लमजुङबाट सन्देश पौडेलको रिपोर्ट। सरकारले कोरोना रोकथाम तथा नियन्त्रणका लागि हरसम्भव प्रयास गरिरहेको छ। तर महोत्तरीको बलिवाडा भिट्टामोड भन्सार कार्यालयमा भारतबाट आउने मालवाहक सवारी साधन चालक र सहचालकको आवश्यक चेक जाँच नहुँदा कोरोनाको जोखिम बढ्दै गएको छ। महोत्तरीको मलिवाडा भिठा मोड भन्सार कार्यालयबाट दैनिक दर्जनभन्दा बढी मालवाहक ट्रक तथा पिकअप जीपहरू भारतबाट नेपाल आउने गरेका छन्। दैनिक खाद्य वस्तुहरू लिएर 40 भन्दा बढी व्यक्ति भारतबाट नेपाल आउने गरेका छन्। तर उनीहरूले स्वास्थ्य सुरक्षाका न्यूनतम उपाय पनि अपनाएको देखिँदैन। यहाँ पर आने के बाद क्या क्या हुआ भन्सार पे? भन्सार कट रहा है, कल तो आए भन्सार कट के, अब आज देखिए छोड़ता है क्या करता है। कोई जांच उच हुआ है कि नहीं? जांच तो हुआ है। क्या क्या हुआ है सर? वो मशीन से चेक किया, बोला ठीक है जाओ। और शरीर पे कोई दवा तवा छिड़का है कि नहीं? नहीं, कुछ नहीं छिड़का। दवाई तवाई कुछ नहीं दिया? सैनिटाइज नहीं किया गया है? नहीं, वो मशीन से खाली माथा पर ऐसे खाली फीवर जांच हुआ है। हाँ। भारतबाट आएका खाद्य सामग्री, मालवाहक सवारी साधन चालक र सहचालकलाई आवश्यक जाँच नगरेपछि जोखिम बढ्दै गएको छ भने भन्सारमा खटिएका कर्मचारीहरू आवश्यक स्वास्थ्य सामग्री अभावमा जोखिम मोलेरै काम गर्न बाध्य भएका छन्। हामीसँग सरकारले त्यस्तो अब कोरोनासँग लड्ने त्यसको विरुद्धमा जुन प्राप्त हुनुपर्ने उपकरण हो अथवा पोसाक हो, केही हामीसँग त्यस्तो सरकारद्वारा प्राप्त भएको अथवा स्थानीय निकायबाट अथवा यहाँको नगरपालिकाबाट अथवा प्रदेश सरकारबाट अथवा सङ्घ सरकारबाट त्यस्तो हामीसँग अहिले प्राप्त भएको उपकरणहरू अथवा त्यसका विरुद्धमा प्रयोग हुने चाहिँ कुनै पनि सामानहरूको चाहिँ हामीसँग उपलब्धता छैन। भारतबाट नेपाल ल्याइएका खाद्य सामग्रीलाई दर्जनभन्दा बढी व्यक्तिले छोए पनि त्यसलाई सेनिटाइज भने गरेको पाइँदैन। एक व्यक्तिबाट अर्को व्यक्तिमा सजिलै सर्ने कोरोना भाइरसले नेपालमा बढाउने जोखिमप्रति सचेत हुन जरुरी छ। महोत्तरीबाट नवीन प्रियदर्शीको रिपोर्ट। भक्तपुरको शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रले लकडाउनको समयमा पनि डायलासिसका बिरामीहरूलाई सेवा दिइरहेको छ। लकडाउनका कारण सुरुका दिन डायलासिसको समय घटाएको भए पनि अहिले केन्द्रले नियमित सेवा दिइरहेको छ। 30वटा डायलासिस मेसिनबाट सेवा दिइरहेको केन्द्रमा अहिले दैनिक 75 जना मिर्गौलाका बिरामीले डायलासिस सेवा लिइरहेका छन्। दैनिक 3 शिफ्ट गरेर मिर्गौलाका बिरामीहरूको डायलासिस गर्दै आएको केन्द्रले जनाएको छ। सुरुको 2 हप्ताको लकडाउनमा हामीलाई अलिकति समस्या पर्यो हैन, किनभने त्यतिबेला सामानको अनियमितता, हामीसँग प्रशस्त मात्रामा चाहिँ कन्ज्युमेबल नहुँदाखेरि हामीले अलिकति समय घटाउनु पर्यो भने अहिले आएर अहिले दोस्रो तेस्रो हप्तामा आएर हामीले त्यसको पनि व्यवस्थापन गरेका छौँ। जस्तो प्रत्येक हप्तामा 3 चोटि गरेर पहिलो 2 हप्ता हामीले 2 पटक मात्रै दिन सक्यौँ सामानको अभावले पनि, अब आएर हामीले 3 पटक दिइरहेछौँ र त्यसमा पनि नियमित सेवा नै भइरहेछ। केन्द्रमा डायलासिस गराउने प्रतीक्षा सूचीमा भने 187 बिरामीहरू रहेको अस्पतालले जनाएको छ। केन्द्रमा अन्तरङ्ग र शल्यक्रिया भएका सबै सेवा लकडाउनको समयमा पनि सञ्चालनमा रहेका केन्द्रका कार्यकारी निर्देशक डाक्टर पुकार चन्द्र श्रेष्ठले बताउनुभयो। केन्द्रमा आकस्मिक डायलासिस गर्नुपर्ने बिरामीहरू पनि आउने गरेका छन्। केन्द्रमा मिर्गौला तथा कलेजो प्रत्यारोपण गरेका बिरामी तथा दाता बिरामीहरूलाई दिनुपर्ने आकस्मिक उपचार समेत नरोकिएको केन्द्रले जनाएको छ।
सरकारले कोरोना भाइरसको संक्रमण बढ्न नदिन गरेको लकडाउनले रोजगारीका लागि देशका विभिन्न शहरमा बस्ने मानिसहरू पैदल गाउँ फर्किरहेका छन्। दिनरात भोकप्यास नभनी हिँडिरहेकाहरूलाई केही सहयोगी मनहरूले खानाको व्यवस्था समेत गरेका छन्। लकडाउन भएसँगै दैनिक सयौं मानिसहरू मकवानपुरमा पर्ने पूर्व पश्चिम राजमार्ग काठमाडौँ भीमभेदी हेटौँडा त्रिभुवन राजपथ मदन भण्डारी लोकमार्ग हुँदै आफ्नो घर फर्किरहेका छन्। लकडाउनका कारण पैदल यात्रीहरू परिवारसँगै बस्ने आशामा 5 देखि 10 दिनसम्म भोक र प्यास नभनी हिँडिरहेका छन्। 5 दिन अघि स्याङ्जाबाट धरान जान हिँडेका 9 जनाको समूह शुक्रबार बिहान हेटौडा पुग्यो। घर बनाउने काम गर्दै आएका टिका राई सहितको समूह आफ्नो परिवारसँगको मिलनको आशामा भोकै हेटौडा पुगेका उनीहरूलाई देखेपछि श्री कृष्ण प्रणामी समाजका केही व्यक्तिले खाना खुवाए। 2 दिनदेखि पेटमा अन्न नपरेका उनीहरूले खाना पाएपछि खुसी हुँदै समाजलाई धन्यवाद समेत दिए। स्याङ्जाबाट यो भोगी गाविसम्म निस्यौँ है, अनि त्यहाँनिर हामीलाई खानासाना पाउनु भयो, एक रात हामीलाई राख्नुभयो, अनि उहाँहरूले उद्धार गर्नुभयो। स्याङ्जामा उहाँहरूले पुरा राखिदिनु भयो, उहाँबाट सिफारिस गरेर यहाँसम्म हामीलाई उदाहरण गर्नुभयो। गन्तव्य पछ्याउँदै हेटौडा आइपुगेका पैदल यात्रीहरूलाई श्री कृष्ण प्रणामी समाज मकवानपुरले निशुल्क खानाको व्यवस्था गरेको छ। प्रणामी समाजले एक सातादेखि हेटौडा 10 बाइपास रोड नजिक पैदल यात्रुका लागि निशुल्क खाना खुवाइरहेको छ भने उनीहरूलाई जिल्लाको सिमानासम्म पुर्याउन यातायातको व्यवस्था समेत मिलाएको छ। अहिले लकडाउनको अवस्थामा सडकमा हिँड्ने सडक यात्रीहरू, दुखी गरिबहरू, दिन दुखीहरू, यिनीहरू सबलाई हामीले निःशुल्क भोजन पनि व्यवस्था गर्ने र यो स्थान मकवानपुरको यो स्थानबाट नाकासम्म अर्थात् अमृतगञ्जसम्म दक्षिणको लागि र पश्चिमको लागि लोथरसम्मको हामीले व्यवस्था गरेका छौँ भन्ने आउने सवारी साधनलाई गन्तव्य स्थानसम्म पठाउनको लागि नै हामीले पहल गरिरहेका छौँ। लकडाउनको समयमा हिँडेरै घर फर्किएका व्यक्तिहरूलाई प्रणामी समाज जस्तै अन्य विभिन्न सामाजिक सङ्घ संस्थाहरूले निशुल्क खाजा र पानीको व्यवस्था गर्दै आएका छन्। मकवानपुरमा लायन्स, रोटरी जस्ता सङ्घ संस्थाहरूले विभिन्न स्थानमा खानेपानी र हात धुने स्टेसनहरू समेत निर्माण गरी पैदल यात्रीहरूलाई सहजता दिँदै आएका छन्। मकवानपुरबाट पुष्पराज अधिकारीको रिपोर्ट। अब आर्थिक समाचार। कोरोना भाइरसको संक्रमण रोक्न सरकारले लगाएको लकडाउनका कारण बाराका पशुपालक किसानहरूमा पशुहरूलाई नै कसरी जीवित राख्ने भन्ने समस्या थपिएको छ। लगातारको लकडाउनले पशु आहारको ढुवानी व्यवस्थापन गर्न नपाउँदा उनीहरूलाई पशुलाई के खुवाएर जीवित राख्ने भन्ने समस्या थपिएको हो। बारामा व्यावसायिक रूपमा पशुपालन गरी जीविकोपार्जन गर्दै आएका पशुपालक किसानहरूले आफ्ना उत्पादन बिक्री हुन छाडेपछि क्षणिक रूपमा भए पनि वैकल्पिक उपाय खोज्न थालेका छन्। आफ्नै पशु फर्मबाट उत्पादित र किसानहरूबाट किनेको दुधले बजार नपाएपछि किसानलाई मिल्क होलिडे लगाएर संस्थाले आफ्नो उत्पादनको वैकल्पिक उपाय खोजी दुग्धजन्य परिकार, खुवा, दही, घिउ लगायतका वस्तु घर घरमै बनाउन थालेको औरा पशुपालन कृषि सहकारी संस्थाका अध्यक्ष मदन बहादुर छेत्रीले बताउनुभयो। ती दुधका पदार्थहरूलाई राख्न सकिने भएकोले हामीले सानो प्रयास गरेको छौँ। केही दुधहरू हामीले उपभोक्ताहरूलाई पुर्याउने पनि लागेको छौँ र केही दुधबाट पनिर, खोवा, क्रिम काटेर घिउ बनाउने, दही बनाएर हामीले बेच्ने गरेको छौँ, जसको चाहिँ नि भोलि लामो समयसम्म यो चाहिँ विकल्प रहँदैन। तर हालको लागि कमसेकम एउटा किसानलाई अलिकति अड्ने बाटो मात्र भएको छ। उन्नत जातका 10वटा गाई पालन गर्दै आएका जितपुर सिमराचार औराका कृषक दम्पति अर्जुन र राधिका ढकालले लकडाउनले उत्पादन बिक्रीको समस्या त छँदै थियो, त्योभन्दा पनि बढी पशु आहारको अभावले गर्दा गाईलाई बचाउन ठूलो समस्या थपिएको बताउनुभयो। कोरोना भाइरसको कारणले जुन लकडाउन भयो देशमा विश्वव्यापी रूपमा हामीलाई सबैभन्दा ठुलो मार परेको छ। कसरी भन्नु होला भने एउटा परिवारलाई एक बोरा धान, एक बोरा चामल भयो भने 1 महिना पुग्छ। हामीलाई एक ट्रक चाहिँ नि पराल, काटेको पराल किनेर ल्यायौँ भने 1 हप्तालाई पुग्छ है। अब काटेको पराल चाहिँ नि धेरै स्टक गर्न पनि सकिँदैन। एक गाडी लिएर आयो भने 1 हप्तालाई हुन्छ। अब त्यो गाडी चल्न बन्द।
हेर्नुहोस् है, हामीले चाहिँ अब यो गाईहरूलाई बचाउनको लागि के खुवाउने भन्ने ठुलो समस्या। दुधलाई कहिले दही बनाइन्छ होइन, कहिले पनिर बनाइन्छ, अनि कहिले काहीँ त्यो दुग्ध विकास बोर्डले हामीलाई तालिम दिएको थियो, भरतपुर गएर नि तालिम लिएर आएको मैले, अनि त्यसलाई कहिले काहीँ मिठाईहरू खुवा बनाएर यस्तै बनाएर बेचिरहेको छु। 14वटा दुध सङ्कलन केन्द्र राखी दैनिक 11,000 भन्दा बढी दुधको कारोबार गर्दै आएको डमरबाना दुग्ध उत्पादन संस्थाले आजका दिनसम्म मिल्क होलिडे गरी हप्ताको एक दिन किसानका दुध लिएर दुग्धजन्य पदार्थ उत्पादन गर्ने गरेको डमरबाना दुग्ध उत्पादन संस्थाका अध्यक्ष टिकाराम नेउपानेले बताउनुभयो। किसानहरू पलायन हुने अवस्थामा छन्, किन भन्दा बजार चाहिँ जुन उद्योगहरूले लिएर जाने उहाँहरूको पनि बजारको समस्या र उहाँहरूले पनि बेलामा नलगिदिने हिसाबले बाध्य भएर सहकारीले दुध किसानहरूको लिनलाई चाहिँ नसक्ने अवस्था भएर चाहिँ बन्द भएको, आंशिक रूपमा चाहिँ हप्तामा 2 दिनलाई सहज हिसाबले खोल्न पनि हामीलाई गाह्रो भएको अवस्था छ। लकडाउनका कारण देशैभर पशु आहारको अभाव बढ्दै गएकोले किसानहरूद्वारा पशु आहारको ढुवानी व्यवस्थापन गरिदिन सरकारसँग माग गरेका छन्। अनिल तिवारी, बारा। अब खेलकुद समाचार। जर्मनीको बुन्डेस लिगको रोकिएका बाँकी खेलहरू मे महिनाबाट सुचारू हुने निश्चित भएको छ। जर्मनी लिग कमिटीले बिहीबार आउँदो मे महिनामा स्थगित भएको बुन्डेस लिगाका बाँकी खेल सुरु गर्ने निश्चित भएको बताएको हो। तर मे महिनामा कुन मितिबाट सुरु गर्ने भन्ने तय हुन बाँकी रहेको छ। कोरोना भाइरस महामारीका कारण जर्मनीका 2 शीर्ष डिभिजन लिगहरू अप्रिल 30 सम्मका लागि स्थगित गरिएको छ। तर जमघट र भिडभाड हुने कार्यक्रममाथि भने जर्मनी सरकारले अगस्तसम्मका लागि नै कडा रूपमा रोक लगाएको छ। लिग कमिटीका प्रमुख क्रिस्टियन सेफोर्टले यो महिना अर्थात् मे महिनामा लिग कसरी सुचारू गर्न सकिन्छ भन्ने छलफल र योजनामा व्यस्त भएको बताएका छन्। उनका अनुसार सरकारको निर्णय र अहिलेको अवस्थालाई ध्यानमा राख्दै लिग मे महिनामा बिना दर्शक नै हुने निश्चित भएको छ। बिहीबार सम्पन्न 36वटा क्लबको भिडियो कन्फरेन्स बैठक लगत्तै सेफर्टले सिजनको सबै खेल हुने निर्णय भएको जानकारी गराएका छन्। कमिटीका अनुसार मे 9बाट लिग सुचारू हुने पहिलो मितिमा छलफल भइरहेको छ। जर्मनी सरकारले लिगको खेल हुँदा बढीमा 213 जना मात्र स्टेडियमभित्र रहन पाउने नियम लागू गर्नुपर्ने बताएको छ। अब मौसम समाचार। आज देशका मध्य र पूर्वी भूभागको मौसम सामान्यतया बदली रहे, बाँकी भूभागको मौसम आंशिकदेखि सामान्यतया बदली रह्यो। आज राति देशभरि मौसम आंशिकदेखि सामान्यतया बदली रहे। केही स्थानमा मौसम मेघगर्जनसहित चट्याङ वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। 2072 सालमा गोरखा केन्द्रबिन्दु भएर गएको भूकम्पको 5 वर्ष पूरा भएको छ। बारपाक केन्द्रबिन्दु भएर 2072 साल वैशाख 12 गते 7.8 मैग्निच्युडको भूकम्प गएको थियो। भूकम्पमा परि देशभर 8790 मानिसको मृत्यु भएको थियो। सरकारले ल्याएका दुवै अध्यादेश औपचारिक रूपमा खारेज भएका छन्। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले शुक्रबार अध्यादेश खारेज गर्नुभएको हो। सरकारले यही वैशाख 8 गते राजनीतिक दल र संवैधानिक परिषद सम्बन्धी 2 अध्यादेश ल्याएको थियो।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले समाजवादी पार्टीका सांसद एवं पूर्व स्वास्थ्य राज्य मन्त्री डाक्टर सुरेन्द्र यादवलाई अपहरणको शैलीमा काठमाडौँ ल्याउनेहरूलाई कारबाही गर्न प्रधानमन्त्री केपी शर्मा ओलीसँग माग गर्नुभएको छ। शुक्रबार अपराह्न बालुवाटारमा भएको भेटमा देउवाले निष्पक्ष अनुसन्धान गर्न र दोषीलाई कारबाही गर्न पनि माग गर्नुभएको छ। विश्वभर फैलिरहेको कोरोना भाइरस महामारीबाट विश्वभर 1,92,000 भन्दा बढीको मृत्यु भएको छ भने 27,49,000 व्यक्ति संक्रमित भएका छन्। जोन्स हकिन्स विश्वविद्यालयका अनुसार नेपाली समय अनुसार शुक्रबार संयुक्त राज्य अमेरिकामा विगत 24 घण्टाको अवधिमा 2,300 जनाको मृत्यु भएको छ। जर्मनीको विन्डेस लिगका रोकिएका बाँकी खेलहरू मे महिनाबाट सुचारू हुने निश्चित भएको छ। जर्मनी लिग कमिटीले बिहिबार आउँदो मे महिनामा स्थगित भएको विन्डेज लिगका बाँकी खेल सुरु गर्ने निश्चित भएको बताएको हो। तर मे महिनामा कुन दिनबाट खेल सुरु गर्ने भन्ने तय हुन भने बाँकी रहेको छ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा हात धौँ, भिडभाडबाट टाढै रहौँ। नमस्कार।